नमस्कार, यो हो न्यूज एट टुडे। म शान्ति गिरी। माओवादी शान्ति प्रक्रियामा आएसँगै वैचारिक कार्यक्रम, कार्य दिशा र व्यवहारमा गहिरो अन्तर विरोध अनि वैचारिक मत भिन्नता सुलिँदै गयो। युद्धबाट संगलै फर्किएको माओवादी धुजा हुन पुग्यो। टुटफुट र विभाजनको थुप्रै श्रृंखला माओवादीले बेहोर्नु पर्यो। माओवादीले उठाएका मुद्दाहरू तितर बितर भए। बाँकी रहेका नेता कार्यकर्ता व्यक्तिगत स्वार्थ केन्द्रित राजनीतिमा रुमल्लिँदा संकट गहिरिँदै गयो। अहिले वार नपारको स्थितिमा माओवादी छ। पुनर्गठनमा माओवादी होमिएको छ। नयाँ संरचना अनि नयाँ कार्यदिशा तत्काल तय गर्ने धक्कु पिट्दै हिँडेका छन् प्रचण्ड। तर कार्ल मार्क्स, फ्रेडरिक एंगेल्स र भ्लादिमिर लेनिन चिन्तकहरूले 19औं-20औं शताब्दीमा तयार पारेको समाजवादलाई रिएडिट गरेर प्रस्तुत गरिएको आरोप प्रचण्डलाई लागेको छ। यद्यपि समाजवादबारे उनी आफै विरोधाभासपूर्ण स्थितिमा देखिन्छन्। नेकपा खारेजपछि पुनर्जीवित माओवादी पार्टी पुनर्गठनको प्रक्रियामा छ। नयाँ कार्यदिशा सहित पुनर्गठनको अभियानलाई सफल पार्ने तर महाधिवेशन नभन्ने निर्णय थियो, जसकारण राष्ट्रिय बाहेक कुनै तहमा अधिवेशन वा महाधिवेशन गरेन। सबै संरचनामा सम्मेलन मात्र गर्यो। तर अन्तिम अवस्थामा राष्ट्रिय सम्मेलनलाई भने महाधिवेशनमा परिणत गर्यो। राष्ट्रिय सम्मेलनलाई किन महाधिवेशन भनियो भन्ने बारे अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन समारोहमा सविस्तार व्याख्या गर्दै भने, प्रक्रियाका हिसाबले सबै तयारी महाधिवेशनकै थियो। अन्तिममा कार्यकर्ताको उत्साह र संगठनिक तथा वैचारिक रूपमा काम थालियो। मैले के महसुस गरेँ भने यो महाधिवेशन हामीले छोटो समयमा सम्मेलनलाई महाधिवेशन भनिए पनि र भोलिदेखि बन्द सेसनमा हामीले कसरी प्रस्तुत हुने भन्ने कुराको दिशानिर्देश यहाँ भइसक्यो। यहाँ एकजना नेताले भन्नुभयो यो महाधिवेशन माओवादी केन्द्रको मात्रै महाधिवेशन हुने छैन। यो महाधिवेशनले लिने निर्णय, यसका संकल्पहरू, यसका कार्यदिशाहरूले देशकै राजनीतिलाई महत्त्वपूर्ण प्रभाव पार्नेछ। तर मार्क्सवादी राजनीति प्रति चासो राख्ने व्यक्तिहरूले भने माओवादीले सनक्का भरमा राष्ट्रिय सम्मेलनलाई महाधिवेशन भनिदिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन भनेर तलदेखिका सम्मेलनहरू गर्यो, सबै तयारी गर्यो र अहिले हठात यो 11th आवरमा आएर यसले राष्ट्रिय महाधिवेशन, 8औं राष्ट्रिय महाधिवेशन भनेर जो भन्यो, यो त्यति सङ्गतिपूर्ण देखिएको छैन। अब मान्छे जम्मा भइहाल्छन्, खर्च त्यही हो, एउटा दस्तावेज लेखिएकै छ। अब महाधिवेशन भनिदिउँ भनेर केही नेताहरूलाई सनक चढ्यो, काम छिनौँ भन्ने भयो र उनीहरूले महाधिवेशन भनिदिए। तर यसले चाहिँ आफ्नो जो महाधिवेशनले पुरा गर्नुपर्ने आन्तरिक प्रक्रियाहरू हुन् त्यो पुरा गरेका छैन। माओवादी आन्दोलनमा प्रचण्ड दस्तावेजलाई व्यापक प्रचार प्रसार गरिएको थियो। तर प्रचण्ड स्वयं लामो समयसम्म राजनीतिक दस्तावेजबाट कस्तो विचार प्रवाह गर्ने भन्ने अन्योलमा थिए। मुख्य गरी नेपाली समाजको वस्तुगत अवस्था र अबको राजनीतिक कार्यभार कस्तो हुने भन्ने प्रचण्डमा अन्योलता थियो। संविधानमा समाजवाद उन्मुख लेखिएको विषयमा यस बीचमा प्रचण्डले धेरै विमर्श गर्दै निष्कर्षमा पुगेका हुन्। संविधान संशोधन गरेर भए पनि मधेसी जनताको, आदिवासी जनजातिको, दलित महिलाहरूको, मुस्लिमको, सबैको पनि केही हक अधिकार थप्नुपर्छ भनेर संशोधन प्रस्ताव 2 पटक मैले सदनमा दर्ता गराएको थिएँ। त्यो कुरा पनि म आज स्मरण गर्न चाहन्छु र आउने दिनमा पनि हामी मधेसका या सबै उत्पीडित वर्ग समुदायका संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार तिनलाई सम्बोधन गर्ने, तिनलाई अगाडि बढाउने हामीले प्रयास यस अधिवेशनबाट अगाडि बढाउनेछौँ। प्रचण्डले बारम्बार भन्दै आएको विषय आत्मसमीक्षा र आत्मालोचना हो। प्रचण्डले पनि दोहोर्याई दस्तावेज मार्फत गम्भीर आत्मसमीक्षा र आत्मालोचना गरेको छु भनेका छन्। तर प्रचण्डको दाबी जस्तो दस्तावेजमा विस्तृत आत्मसमीक्षा र आत्मालोचना छैन। विज्ञान प्रविधिको उच्चतम विकास र जलवायु परिवर्तन जस्ता गम्भीर विषयमा प्रचण्डले आधारभूत व्याख्या गरेका छन् र यो प्रचण्डको आत्मालोचनाले धेरै ठूलो परिवर्तन भने नल्याउने विश्लेषक डम्बर खतिवडा बताउँछन्।
9 महिने सरकार बिचैमा छोडेर हिँड्नुभयो। रुक्माङ्गत कटवाल 2 महिनापछि रिटायर हुने एउटा सेनापतिको केस बनाएर हिँड्नुभयो। अनावश्यक रूपमा चाहिँ नागरिक सर्वोच्चताको आन्दोलन भनेर मान्छे सडकमा निकाल्नुभयो। असफल 6 दिने आम हडताल गर्नुभयो। पालुङटार बैठकमा चाहिँ विद्रोह हैन, मुखमा चुनाव हृदयमा विद्रोह भन्ने नारा लिएर हिँड्नुभयो। शान्ति र संविधानको नारा लिए बापत डाक्टर बाबुराम भट्टराईलाई चाहिँ दक्षिणपन्थी भएको आरोप लगाउनुभयो हैन। अनि चुनावै नगराइकन चाहिँ अनि फेरि पहिलो संविधान सभा विघटन भयो। यिनै अनेक कारणहरूले गर्दा हैन। यी सब चिजहरुमा चाहिँ मैले ठुलठुलो अनि ओलीसँग मिल्न पुग्नुभयो। ओलीसँग मिलेपछि पनि फेरि त्यो झन्डै 2/3 कम्युनिस्ट सरकार चाहिँ 4 वर्ष पनि टिकेन हैन। यी सबै चिजलाई चाहिँ मैले प्रचण्डका असफलताहरू ठान्छु, स्ट्र्याटेजिक मिस्टेकहरु, रणनीतिक भूलहरु ठान्छु। अब उहाँले केही रणनीतिक भूलहरु अहिले स्वीकार गरे जस्तो त गर्नु भएको छ दस्तावेजमा, तर त्यसको खासै अर्थ छैन। मौलिक प्रकृतिको अर्थतन्त्र विकास गर्दै समाजवादी क्रान्तिको आधार तयार पार्नुपर्छ भन्ने सन्दर्भले नेपाली समाजलाई आधारभूत रूपमा दिशाबोध गर्न मद्दत पुग्न सक्छ। तर माओवादी स्वयं कमजोर हुँदा माओवादीले अवलम्बन गर्ने नीति स्थापित हुन नसक्ने विगतले पुष्टि गरेको छ। अहिलेको अवस्था त्यस्तै हो। देश माओवादीको एजेन्डामा अघि बढेको छ, तर देशको नेतृत्व माओवादीले गर्न सकेको छैन। जसको नीति उसैको नेतृत्व भन्ने कम्युनिस्ट मान्यता माओवादी कमजोर हुँदा कार्यान्वयन भएन। अर्को प्रसंग छ समाजवादी क्रान्तिको। तर मार्क्सवादी समाजवाद नेपालको सन्दर्भमा सफल नहुने विश्लेषकहरूको तर्क छ। कमरेड प्रचण्डले के बुझ्नु पर्छ भने नेपाल जुन संघीय लोकतान्त्रिक गणतन्त्रमा आएको छ, माओवादको सिद्धान्त बोकेर यो पार्टीले गरिनै खाँदैन। फर्स्ट अफ अल त मेरो सुझाव हुन्छ किनभने उहाँले माओवाद भन्ने विचारधारा र माओवादी भन्ने शब्द पार्टीको नामबाट हटाउनु भयो हुन्छ। अब ब्रान्डको रूपमा युज गर्नुहुन्छ, मलाई कुनै आपत्तिको कुरा भएन, तर त्यो विचारधाराका रूपमा लागू गर्नुहुन्छ भने त्यसले ठुलो एउटा कन्फ्युजन सिर्जना गर्छ। एउटा पनि नयाँ मान्छे उहाँहरूको पार्टीमा लाग्दैन, किन नेपाली समाज चाहिँ लोकतान्त्रिक समाज हो हैन। लोकतन्त्रमा विश्वास गर्ने मान्छेले माओवादमा विश्वास गर्दैन। फेरि नेपाली समाजको बनावट पनि अर्कै छ। व्यक्तिको हुर्काइ नै पुँजीवादी छ। ओलीको कुरा हो वा के अरे प्रसन्नको कुरा हो, यिनको मात्रै कुरा होइन। बडा राष्ट्रवादी भनिएको राजादेखि लिएर पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर राप्रपादेखि लिएर काङ्ग्रेसदेखि लिएर यो संसदवादलाई आदर्श मान्नेहरू यी सबै दलाल पुँजीपति वर्गको सेवा गर्नेहरू हुन्। तिनको सेवा गर्ने, तिनीहरूको म्यानेजिङ कमिटीको रूपमा सरकार चलाउने हो। सत्ता दलाल पुँजीपतिले चलाउँछ अनि उनीहरूलाई त फेरि नाफा कमाउने फुर्सद छैन। अनि आफ्ना मान्छेहरू पार्टी खोल्न लाउने, चन्दा दिने, जिताउने, हराउने, अध्यक्ष बनाउने, प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने सबै उनीहरूले गर्ने। भित्रबाट सेटिङ उनीहरूले गर्ने। अनि उनीहरूको म्यानेजिङ कमिटीको रूपमा सरकार आदि इत्यादिको नाममा चाहिँ यिनीहरूले काम गर्ने। प्रचण्डले माओवादी कमजोर हुनुको कारण माओवादी नै हो भन्ने स्वीकार गरेका छन्, तर त्यसको अन्तर्वस्तु गहन रूपमा विश्लेषण गर्न सकेनन्। लामो समयसम्म माओवादी शान्तिपूर्ण संसदीय राजनीति र विद्रोहको नाममा रुमलियो। आवरणमा शान्तिपूर्ण संसदीय राजनीति र आन्तरिक रूपमा विद्रोहको तयारी माओवादीको नीति थियो। यो नीति नै माओवादीको कमजोरी थियो, किनकि संसदीय राजनीति र विद्रोह एकै पटक सम्भव थिएन। दुवै अभ्यासमा माओवादी सफल देखिएन। हामीले कुनै एउटा चिन्तकको सीमाभित्र हैन, चाहे त्यो मार्क्सको होस्, लेनिनको होस्, माओको होस्, अम्बेडकरको होस्, गान्धीको होस्, जसको होस्, कुनै एउटा चिन्तकको चिन्तनको सीमाभित्र बसेर हाम्रा समाजका, हाम्रा अर्थतन्त्रका, हाम्रा राज्य प्रणालीका समस्याहरूको निदान दिन सकौँला त भन्दाखेरि मलाई चाहिँ विश्वास छैन। मलाई लाग्छ हामीले सबै विद्वानहरू सबैको एउटा रिफरेन्स हैन, सन्दर्भ हामीले लिनुपर्छ, अनुभव लिनुपर्छ। तर कुनै वादी भएर, मार्क्सवादी या अम्बेडकरवादी या गान्धीवादी भएर चाहिँ या माओवादी भएर चाहिँ नेपालका आजका समस्याहरू हल हुनेवाला छैनन्। प्रचण्डले दस्तावेज मार्फत अब सांस्कृतिक रूपमा रूपान्तरण हुँदै कम्युनिस्ट आदर्श र मूल्य मान्यता कायम गर्ने चाहना राखेका छन्। बहुदल मान्ने हो, लोकतन्त्र मान्ने हो, समाजवाद मान्ने हो हैन, खुल्ला समाज मान्ने हो
प्राइभेट प्रपर्टी मान्ने हो भने त कम्युनिस्ट भइरहनु पर्ने त काम छैन। त्यो त कम्युनिस्ट नभएकै पार्टी हो। जस्तो अमेरिकामा कम्युनिस्ट पार्टी छैन हैन, तर त्यहाँ आर्थिक विकास छैन त। ऊ पनि त संसारको एउटा शक्तिशाली र धनी राष्ट्र मात्र मध्ये एउटा हो नि त। सिङ्गापुर त्यति विकसित भयो कम्युनिस्ट पार्टीले गर्दा भएको हो त हैन नि त। त्यसैले देशलाई सुखी, देशलाई धनी बनाउन, विकसित बनाउन, सम्पन्न बनाउन, जनतालाई सुखी बनाउन कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने छैन। राजनीतिक दस्तावेजमा यो विषयले उचित स्थान पाएन। यो मानेमा प्रचण्डले भने चाहिँ दस्तावेजले गम्भीर आत्मसमीक्षा गर्न सकेन। राजनीतिक दस्तावेज मार्फत प्रचण्डले सांस्कृतिक रूपान्तरणको सवाल गम्भीरतापूर्वक उठाएका छन्। माओवादीमा आदर्श र मूल्य मान्यताको आधारमा ठूलो सांस्कृतिक विचलन छ। माओवादी कमजोर हुनुको कारण यो पनि महत्त्वपूर्ण पाटो हो। माओवादी संविधानका मूलभूत विशेषता गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशितालाई आफूहरूले उठाएका मुद्दाको रूपमा लिन्छन्। मूलभूत रूपमा संविधानमा माओवादीले भनि आएको एजेन्डा स्थापित छ, तर जनयुद्धमा बाँडिएका सपनाहरू भने सम्झौतासम्म पुगेर टुङ्गिएका छन्, जसकारण सिङ्गो पार्टी पंक्ति संसदीय व्यवस्थाको गहिराईमा चुम्लुम्न डुबेर श्रमजीवी वर्गका मुद्दाबाट बेखबर छ। माओवादीहरू दलाल पुँजीवादीमा होमिएको आरोप खेप्दै आएका छन्, तर यसलाई चिर्न सक्ने आधार भने माओवादीको कुनै पनि नेतासँग देखिँदैन। संविधानले कल्पना गरेको समाजवाद उन्मुख व्यवस्था निकै टाढा रहेको प्रचण्ड बताउँछन्। तर समाजवाद उन्मुख यात्राको आधार तयार पार्नु अहिलेको कार्यभार रहेको उनको दाबी छ। फेरि उनैले भनेका छन् समाजवादी क्रान्ति अहिले नै सम्भव छैन। उनको राजनीतिक दस्तावेजको सार तत्त्व पनि यही हो। तर संसदवादी राजनीतिबाट समाजवादको यात्रा तय गर्न असम्भव रहेको जानकारहरू बताउँछन्। चुनावको बाटोबाट समाजवादतिर जाने त्यो हावादारी कुरा हो, त्यो जाँदैन। त्यो बाटो 50 वर्ष पनि घुमेर यही बसिरहन्छ। त्यो गोर्बाचोभ हिँडेकै बाटो हो, त्यो तेङ सापेङहरू हिँडेकै बाटो हो, त्यो ज्योति बसुहरू हिँडेकै बाटो हो त्यो। र नेपालमा पनि एमाले हिँडेकै बौद्धले जनवाद भनेर घुमे राजाकै वरिपरि घुमिरहने, दाम चढाइरहने बाटो भन्नु बौद्धले जनवाद भन्ने त्यही घुमिरहने बाटो जस्तै यो नयाँ बाटो भनिएको पनि गम्भीर आत्मसमीक्षा गर्ने र लेफ्ट टर्न गर्ने भने आँट गर्ने होइन भने र त्यो छाट पनि छैन। महाधिवेशनको पूर्व सन्ध्यामा प्रचण्डले सम्पादकहरूसँगको भेटमा सिंह र भेडाको कथा सुनाएका थिए। महाधिवेशनको सार संक्षेप जानकारी गराउन सम्पादक भेला पारेका प्रचण्डले ओलीकै शैलीमा कथा सुनाए। जुन शैलीमा ओलीले जोक सुनाउँथे। सानैमा भेडाको बथानमा पुगेका सिंहको बच्चा घाँस खाने र भेडा जस्तै कराउने तथा शिकार नगर्ने भयो भन्ने प्रचण्डको कथाको सार थियो। माओवादी पनि संसदीय राजनीतिमा आएपछि अन्य बुर्जुवा संसदीय दल जस्तै भयो भन्न खोजेका थिए उनले। यसको मतलब परिस्थितिले माओवादीलाई पुरानै अवस्थामा फर्कायो भन्न खोजेका हुन्। तर कथा जस्तै माओवादीलाई पुरानै अवस्थामा फर्काउन अर्को सिंह आउने छैन। अर्थात् सांस्कृतिक रूपान्तरणको सवालमा माओवादीलाई पुरानै अवस्थामा ल्याउन माओवादी बाहेक अरू कसैले भूमिका खेल्न सक्दैन। वास्तवमै माओवादी संसदीय राजनीतिबाट समेत विचलन भइसकेको छ। लोकतन्त्र सहितको समाजवादको बाटो पक्र्दाखेरि त्यहाँ दुईटा प्रश्नहरू सँगै आउँछन्। एउटा, अहिले भइरहेको लोकतन्त्रलाई हामीले अझ बढी लोकतान्त्रिकरण कसरी गर्ने, र अर्को, अहिले भइरहेको अर्थतन्त्रको ढाँचालाई कसरी समाजवादीकरण गर्ने भन्ने दुईटा प्रश्न आउँछन्। यो दुईटा प्रश्नमा शास्त्रीय साम्यवादको सिद्धान्तले दिने उत्तर भनेको चाहिँ अहिलेको 21औं शताब्दीका लागि असान्दर्भिक हुन्छ। त्यो भनेको साम्यवादले भन्ला कि समाजवाद भनेको राज्य केन्द्रित अर्थतन्त्र निर्माण गर्नु हो, उत्पादन साधनहरूको राष्ट्रियकरण गर्नु हो, निजी क्षेत्रलाई कमजोर गर्दै लानु हो हैन, अथवा चाहिँ के भने राज्यको भूमिका अर्थतन्त्रमा बढाउँदै लानु हो भन्ला। त्यो अबको दुनियाँमा काम नलाग्ने खालको फर्मुला हो। मार्क्सवादी नारा जप्दै आएको माओवादी केवल ब्रान्ड सिवाय केही होइन। यो पार्टीसँग मार्क्सवादी विचार छैन। मार्क्सको विचार बोक्नेहरू संसदीय व्यवस्थामा हुँदैनन्। लेनिनवाद एउटा समयको विचारधारा थियो त्यो हैन, त्यसमा केही राम्रा कुराहरू पनि छन्। त्यो 100% 100% नराम्रो थियो भन्ने कुरा होइन। तर त्यसलाई नेपालको सन्दर्भमा चाहिँ त्यो बिल्कुलै असान्दर्भिक विचारधारा हो। अझ नेपालका कम्युनिस्टहरूको हकमा त उहाँहरू अहिले जुन खालको काम गरेर हिँडिरहनु भएको छ
कि व्यवहारमा उहाँहरूले जुन खालको राज्य प्रणालीलाई चाहिँ संस्थागत गर्नुभएको छ, जुन खालको कर्मचारी तन्त्रलाई संस्थागत गर्नुभएको छ, जुन खालको अर्थतन्त्रलाई संस्थागत गर्नुभएको छ, जुन खालको सामाजिक प्रबन्धनहरूलाई उहाँहरूले संस्थागत गर्नुभएको छ, त्यो चाहिँ कहीँनिर पनि मिल्दैन हैन। दुईटै कुराले मिल्दैन। शास्त्रीय साम्यवादमा भनिएका कुरा र नेपालका कम्युनिस्ट पार्टीहरूले अभ्यास गरिरहेका कुराहरूको बिचमा पनि तारतम्य छैन भने कम्युनिस्ट पार्टीहरूले तारतम्य अभ्यास गरिरहेका र शास्त्रीय साम्यवादमा भनिएका कुरा र नेपाल राज्य र समाजको आवश्यकताका बिचमा पनि तारतम्य छैन। प्रचण्डले एमालेसँगको विभाजनको सन्दर्भलाई दुःखद घटनाक्रमको रूपमा व्याख्या गरेका छन्। नेकपा खारेज भएदेखि नै प्रचण्डले एमालेसँगको एकता गल्ती थिएन भन्दै आएका छन्। तर 2/3 बहुमतको सरकारबाट 3 वर्षमै सत्ता च्युत हुनु उनीहरूको लागि विफलता हो। उहाँहरूको एकीकृत पार्टीभित्र नेकपा भन्ने जुन पार्टी थियो, त्यो पार्टीको अव्यवस्था, सिस्टमहीनता, अविश्वास, अन्तर्घात, कलह हैन, त्यो सबै चिजको एक्लो दोषी चाहिँ ओली होइन। त्यसको दोषी चाहिँ प्रचण्ड पनि हो, माधव नेपाल पनि हो हैन। त्यसैले यो कुराबाट उम्किएर उहाँहरू पानीमाथिको बानु बन्नु खोज्नुहुन्छ भन्ने त्यसको केही अर्थ छैन। मलाई त के लाग्छ भने यो मुद्दाबाट हेर्दाखेरि त नेपालको कम्युनिस्ट आन्दोलन त फेल भइसकेको आन्दोलन हो। किन 2/3 दिँदाखेरि पनि कम्युनिस्टहरूले न 5 वर्ष सरकार चलाउन सक्छन्, न पार्टी जोगाउन सक्छन्, न देश बनाउन सक्छन्, न सुशासन दिन सक्छन्, न भ्रष्टाचार रोक्न सक्छन्, न आर्थिक विकास गर्न सक्छन् भने यस केसमा ओली जत्तिकै प्रचण्ड पनि दोषी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि यस मामिलामा उत्तिकै दोषी हुन्। प्रचण्डले उद्घाटन सत्रमा पनि यो प्रसङ्ग दोहोर्याए। आधारभूत रूपमा आम कम्युनिस्ट नेता कार्यकर्ताले कम्युनिस्ट एकतालाई गल्ती भनेका छैनन् र एकताका लागि आवश्यक तयारी नगरी हतारमा एकता गर्नु गल्ती थियो भन्ने कोणबाट पनि कसैले बहस गरेका छैनन्। त्यसरी नै प्रचण्डको दस्तावेजले त्यो ऐतिहासिक गल्ती छोप्ने काम गरेको छ। यस गम्भीर विषयको सरल आत्मबोधले माओवादीलाई आगामी यात्रामा पुनः दुर्घटनातर्फ लैजान सक्ने विश्लेषण हुन गएको छ। प्रचण्डले आत्मालोचना र आत्मसमीक्षा दस्तावेजको मुख्य विशेषताको रूपमा व्याख्या गरेका छन्। तर प्रस्तुति भने सबै ठिक गरियो भन्ने कोणबाट भएको छ। शान्ति प्रक्रियामा आएपछि एकपछि अर्को गर्दै आफ्ना पश्चापहरू भुलेको विषयमा आत्मसमीक्षा गर्न प्रचण्ड डराएका छन्। सेना समायोजनका नाममा जनमुक्ति सेनालाई अयोग्य बिल्ला भिराउने, जातीय, क्षेत्रीय, लिङ्गीय मुक्तिको सवाल अलपत्र पार्नेदेखि एमालेसँग एकता गर्दा भएको वैचारिक त्रुटिलाई स्वीकार गर्न नसक्नु आत्मसमीक्षा होइन भन्ने कोणबाट आलोचना भइरहेको छ। सारा माओवादी आन्दोलन नै विखण्डित भएर विभिन्न व्यक्ति समूहहरू छरिलिएर हिँडिसकेपछि अनि एउटा आफ्नो मात्रै व्यक्ति वरिपरि रहेका मान्छेहरूको एउटा अधिवेशन गरेर अनि हिजोका तिनै कामहरू जसका लागि स्वयं उहाँ जिम्मेवार हुनुहुन्छ अनि आफैले मैले माफी मागे या गल्ती गरिएछ भनेर त्यति ठुलो अर्थ रियलाइजेसनको लेभलमा त्यो ठिकै होला, आत्मा अनुभूतिको तहमा त्यो ठिकै होला, तर त्यो इतिहासका लागि, जनताका लागि, देशका लागि चाहिँ त्यो हगिसको दैलो देखो भन्छ नि गाउँघरतिर, हो त्यस्तै हो। त्यो त्यसको खास अर्थ छैन। अस्तित्व रक्षाको सङ्कटमा पुगेका बेला माओवादीको 8औं महाधिवेशन जारी छ। वर्तमान व्यवस्थाका हिमायती माओवादी सङ्कटमा पर्नु सुखद होइन। माओवादी सङ्कटमा पर्दा जसको नीति उसैको नेतृत्व भन्ने मान्यता धर्म रहेको छ। तर माओवादीमा 2 लाइन सङ्घर्ष भने बल्ल देखिँदैछ। यसले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी छ। कम्युनिस्ट देशका रूपमा विश्व चर्चित उत्तर कोरियामा किम इल सुङले कम्युनिस्ट शासनको जग हालेका थिए। पछि उनका छोरा किम जोङ इल उत्तर कोरियाका नेता बने। अहिले इलका पुत्र किम जोन उनले उत्तर कोरिया सम्हालिरहेका छन्। तर नेपालमा भने कम्युनिस्टहरू सत्तावृत्तमा स्थापित हुन सकेका छैनन्। उनीहरू जनताले दिएको म्यान्डेटबाट समेत च्युत छन्। 2074 को निर्वाचनबाट पाएको मत परिणाम पनि कम्युनिस्ट शीर्ष नेताहरूकै अकमण्यताका कारण स्खलित हुँदै जाँदा सत्ताच्युत हुनु परेको थियो।
सशस्त्र युद्धरत नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले पार्टीको पथ प्रदर्शक विचार प्रचण्ड पथ पारित गरेको थियो। पेरुको कम्युनिस्ट पार्टी साइनिङ पाथका अध्यक्ष डाक्टर अभिमाइल गुजमान रेनेसो गोन्जालोको विचारधारा शैलीबाट प्रभावित भएर प्रचण्डले सुरुवात गरेका हुन्। यसकारण त प्रचण्ड आफूलाई गोन्जालोको सबैभन्दा ठूलो अध्येता पनि मान्छन्। तर विचारधाराका रूपमा कुनै पनि पथ वा वाद निर्माण गर्नु नेपाली समाजका लागि भने दुःखद हो। कम्युनिस्टहरूले मार्क्सवाद लेनिनवाद र माओ विचारधारा भन्थे हैन। गोन्जालोले चाहिँ मार्क्सवाद लेनिनवाद माओवाद भनेर आफ्नो नाममा चाहिँ विचारधारा गोन्जालो विचारधारा चलाउनु भयो। त्यसैको सिक्को नेपालको माओवादीहरूले गरे। अनि नेपालमा पनि प्रचण्डहरू भन्दा अगाडि चाहिँ माओवाद भन्ने चलन चाहिँ थिएन र स्वयं चाइनाको कम्युनिस्ट पार्टीले पनि माओवाद भन्दैन। तपाईले चाइनाको कम्युनिस्ट पार्टीको गाइडिङ थाउट हेर्नुभयो भने मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारा देङ सिद्धान्त र अहिले चाहिँ फेरि सी जिनपिङ विचारधारा भन्ने चाहिँ उनीहरूको त्यो लाइन छ उनीहरूको। अब म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यसरी व्यक्तिहरूका नाममा चाहिँ वाद र सिद्धान्तहरूको यो लामो लाइन खडा गर्ने हैन, यो जुन प्रचलन छ यो प्रचलनकै विरोधी हो। माओवादीले आफ्नो लाइन क्लियर पार्नका लागि प्रचण्ड पथ स्वीकार गरेका थिए। तत्कालीन समयमा कसैले जानेर वा कसैले अनजानमै प्रचण्ड पथको प्रसार र विस्तारमा भूमिका खेले। विश्व कम्युनिस्ट आन्दोलनलाई नियाल्दै नौलो विचारधाराको हवाला दिँदै यसलाई कार्यकर्ता माझ फैलाइयो पनि। प्रचण्ड पथ उहाँले आफै छोड्नु भएको हैन। हिजो पनि प्रचण्ड आफैले प्रचण्ड पथको जो प्रस्तावक र त्यसको चाहिँ भनौँ न मूल मान्छे थिए, उनले नै चाहिँ त्यो छोडिसकेपछि के भयो भन्दाखेरि त्यो विचलनतिर गएको हो। त्यसमा चाहिँ नारायण काजी पनि त्यो चाहिँ प्रचण्ड पथ हटाउनेमा थिए। अहिले पनि नारायण काजी त्यहाँ छन्। त्यसो भए मेरो विचारमा त्यो प्रचण्ड पथ अहिले फेरि ल्याइन्छ भन्ने त्यस्तो चाहिँ विश्वास मलाई लाग्दैन। किन भन्दा त्यो चाहिँ धेरै कमजोर कुरा हो र अहिले एउटा झोकका भरमा यसो बाहिर चाहिँ एउटा उत्साहमा त्यहाँ राखे पनि मेरो विचारमा चाहिँ त्यहाँ राख्न सक्ने स्थिति हुँदैन अहिले पनि। तत्समयमा नेता डाक्टर बाबुराम भट्टराईले विचारको विकास नभइसकेको भन्दै तत्कालका लागि प्रचण्ड विचारधारा पार्टीको लाइन हुनुहुन्न भन्ने अडान लिएका थिए। छलफल उच्च बिन्दुमा पुगेका बेला पार्टीका नेता रामबहादुर थापा बादल र टोपबहादुर राय माझीले प्रचण्ड पथ नै हालका लागि उपयुक्त हुने प्रस्ताव गरे। अनि प्रचण्ड पथकै नारा उराल्नेहरूकै लहरमा नेता भट्टराईलाई खुरमुर्याउने प्रयत्न सुरु भयो। अन्ततः प्रचण्ड पथका पथ प्रदर्शक रामबहादुर थापालाई नै प्रचण्डले लिम्प्याओको दर्जा दिए। जस बेला प्रचण्ड ठिक थिए, क्रान्तिकारी थिए, त्यति बेलासम्म हामीले मानेकै थियौँ हैन। जस बेला उनले चाहिँ क्रान्तिको बाटो छोडे अथवा मार्क्सवाद लेनिनवाद माओवादलाई उनले व्यवहारिक रूपमा छोडे, सार तत्त्वमा छोडे, त्यसो भएपछि हामीले उनलाई पनि छोडिदियौँ। त्यसो भएको हुनाले जहाँनिर गल्ती हुन्छ गल्तीलाई पनि ढाकछोप गरेर धार्मिक गठबन्धनवादी रूपमा हामीले कुनै मान्छेलाई अपनाउने कुरा हुँदैन। त्यसलाई छोडिदिनुपर्छ। मरेपछि त मर्यो भनिदिनुपर्छ हैन। त्यो जिउँदो छ भन्नुपर्छ। त्यही गरेको हो हामीले। शान्ति प्रक्रिया यता वैचारिक कार्यक्रम कार्यदिशा र व्यवहारमा गहिरो अन्तर्विरोध भएको भन्दै पार्टीभित्रै वैचारिक मतभिन्नता चुलिँदै गयो। दोस्रो संविधान सभाबाट संविधान जारी हुँदासम्म पार्टीभित्र टुटफुट र विभाजनको थुप्रै श्रृङ्खला पार्टीले बेहोर्नु पर्यो। पार्टी वर्ग सङ्घर्षमा थियो, युद्धमा थियो। त्यति बेला माथिदेखिका नेताहरूले पनि सबैले प्रचण्डले विकास गरेको, तर प्रचण्डको नेतृत्वमा विकास भएको, तर प्रचण्डले मात्रै होइन सबैको यो हाम्रो वर्ग जाति क्षेत्र लिङ्ग शहीद परिवार कार्यकर्ता योद्धा नेता सबैको योगदानको समष्टि रूपमा यसलाई प्रचण्ड पथ भनौँ भनेर प्रस्ताव आयो। हामीले पनि ताली पिट्यौँ। त्यति बेला मुनासिबै लाग्थ्यो। पछाडि नेकपा एकता केन्द्रसँग एकता गर्ने बेलामा प्रचण्ड स्वयं घोषणा गरेर प्रचण्ड पथ छोडिदिनु भयो। उहाँ आफैले छोडिदिनु भयो। उहाँले प्रचण्ड पथ मात्रै छोड्नु भएन, एमालेसँग एकता गर्दा माओवाद पनि छोडिदिनु भयो। मार्क्सवाद लेनिनवाद मात्रै भएर जानुभएको थियो। अब अहिले आएर
अब यहाँ जनार्दन शर्माहरूले भनेको सुन्छु अलिअलि प्रचण्ड पद छोडेर गल्ती भयो भनेर। अब त्यो कहाँको अब प्रचण्ड पद छोडेर गल्ती भयो भनेपछि उहाँहरूले भन्नुभयो कि यो हामीले जनयुद्ध छोडेर गल्ती भयो, हामीले जनसत्ता विघटन गरेर गल्ती भयो, हामीले जनमुक्ति सेनालाई साई सेनामा लगाएर घचार दिनु गल्ती भयो, हतियार बजाउनु गल्ती भयो हो। हामीले क्रान्तिकारी माओवादी पार्टीलाई दक्षिणपन्थी संसदवादी पार्टी बनाउन गल्ती भयो। यो प्रचण्ड पदसँग यी कुरा जोडिएर आइपुग्छन्। उहाँ त्यसो भन्नुहुन्न, सेना विघटन गर्नु पनि ठिक हो, जनसत्ता विघटन गर्नु पनि ठिक भयो, यता आउनु पनि ठिक भयो, एमालेसँग जानु पनि ठिक भयो, त्यसो गर्दाखेरि माओवाद छोडिदिनु पनि ठिक भयो। अनि प्रचण्ड पद चाहिँ किन चाहियो अब हो? त्यो नचाहिएको कुरा त्यो हल्ला खल्ला हो त्यो हो। कार्यकर्तालाई अतनी भनेर एउटा चिज त फेरि हरा चिज भेटेर ल्याए नेताहरूले, खोजेर ल्याए नेताहरूले भयो त्यो कोही हरा पनि होइन, त्यो छोडिदिएको कुरा हो त्यो हो। अब खोज्नुको मेरो विचारमा कुनै तुक छैन, कुनै अर्थ छैन त्यो। मोहन वैद्यले राष्ट्रिय भेला नै गरेर पार्टी विभाजन गरे। संविधान जारी भएपछि बाबुराम भट्टराई समेत पार्टीबाट अलग भए। तर प्रचण्ड पदको स्वप्निल दुनियाँमा मक्ख प्रचण्डको आँखा खुलेनन्। उनी डेट एक्सपायर भइसकेको सिद्धान्तकै पछि लागिरहे। प्रचण्ड पदसँग जनयुद्धका थुप्रै सपना, जनतासँग गरिएका वाचा, शहीद परिवारका कुरा, बेपत्ता र द्वन्द्व पीडितका समस्या जोडिएको भन्दै बचाउमा उत्रिए। दस्तावेजमा के छ समाजवाद आदि इत्यादि भन्ने कुरा मैले त्यो शास्त्रीय साम्यवादको चिन्तनभन्दा बाहिर त्यो दस्तावेजमा केही पनि कुरा देखिनँ हैन। जुन कुरा चाहिँ लेनिनको पालादेखि, माओको पालादेखि, स्टालिनको पालादेखि एकदलीय कम्युनिस्ट प्रणाली भएका देशहरूका कम्युनिस्ट पार्टीहरूले भन्दै आएको हैन, त्योभन्दा भिन्न र नयाँ कुरा चाहिँ त्यसमा मैले केही पनि देखिनँ। र त्यो चाहिँ 21औं शताब्दीको समाजवादको लागि भनिएको छ, तर त्यो 21औं शताब्दीको होइन, त्यो 18औं शताब्दीको चिन्तन हो। दलाल पुँजीवादमा होमिएको आरोप माओवादी माथि छ। स्थापित भएका मुद्दाहरू समेत सही ढंगले व्यवहारमा कार्यान्वयन गर्न सकिरहेको छैन। संहिताको अर्थ र परिभाषा भन्दा कार्यान्वयन अलग ढंगले भइरहेको छ। गणतन्त्रमाथि प्रश्न उठेको छ। समानुपातिक समावेशिताको मूल मर्म विरूप बन्दैछ। प्रमुख दलहरूमा नै धर्मनिरपेक्षता बारे जनमत संग्रह गर्नुपर्ने मधुर आवाज उठ्दैछन्। तर महाधिवेशनमा होमिएको माओवादी भने प्राप्त उपलब्धिको विषयलाई संरक्षण गर्दै समाजवादसम्म पुग्ने स्पष्ट मार्गचित्र बनाउनतर्फ देखिँदैन। बुर्जुवा दक्षिणपन्थी भनिएको राप्रपाले समेत लोकतान्त्रिक पद्धतिबाट नेतृत्व छान्यो। प्रचण्ड अझै हेटौडा सम्मेलन र विराटनगर सम्मेलनकै दुस्वप्न दोहोर्याउन उद्धत छन्। आफू विरुद्ध नारायण काजीदेखि बाबुरामसम्म, मोहन वैद्यदेखि विप्लव बादलसम्मले धोबीघाट गठबन्धन बनाएको इतिहास त उनी सान र खिसी दुवैका साथ कोट्याउँछन्। तर स्वयं आफूभित्रको एकत्रित सोचका विरुद्ध समकालीन नेताहरू संगठित भएको पक्षलाई उनी उपेक्षा गर्छन्। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।